नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाईं अहिले एभिन्यूज एट 7 मा हुनुहुन्छ। म सुशील खतिउडा। प्रारम्भमा मूल खबर। अविरल वर्षासँगै देशका विभिन्न स्थानमा बाढी र डुबान। विराटनगर र झापामा सयौं घर परिवार विस्थापित। सप्तकोशीमा पानीको बहाव बढ्यो। चार बाटो बाटै पूर्व विशिष्टलाई सुविधा दिने सरकारको तयारी। अर्थतन्त्र संकटमा रहेका बेला सुविधा दिन लागि भन्दै चौतर्फी। एसपीपी सम्बन्धी पत्रमा मिति संशोधन गरिएको ओलीको दावी। अमेरिकी दूतावास र तत्कालीन सेनापतिले जवाफ दिनुपर्छ। नेता वामदेव गौतमद्वारा नेकपा एकता राष्ट्रिय अभियान पार्टी घोषणा। कम्युनिस्ट आन्दोलनलाई जोगाउन पार्टी खोलेको छ। नेपालमा बाह्य शक्तिहरूको चलखेल बढेको। ए समाजवादीको निष्कर्ष। आर्थिक संकट चुलिएको ठहर। महाकाली सन्धि भएको 26 वर्षपछि नेपालले पायो पानी। सयौं हेक्टर जमिनमा सिँचाइ हुने विश्वास। र अमेरिकाको टेक्सासमा एउटा ट्रक भित्र 46 जना मृत फेला। मृत्यु हुने सबै आप्रवासी रहेको आशंका। अब खबरको सिलसिला प्रारम्भ गरौं विराटनगरमा डुबान सम्बन्धी प्रसंगबाट। मंगलबार बिहानैदेखि परेको अविरल वर्षाका कारण विराटनगरमा सयौं घर परिवार विस्थापित भएका छन्। विराटनगरको वडा नम्बर 1, 2, 4, 6, 7, 8, 11, 12, 16 र 19 नम्बर वार्डका 1,500 घर परिवार डुबानमा परेको प्रशासनले जनाएको छ। यस्तै सुन्दर हरैचा 6 गछिया खोलाले बगाएर एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा सुन्दर हरैचा 6 कै 58 वर्षीय रामबहादुर विक्क रहेका छन्। सुनवर्षे, केराबारी, बेलबारी, कटहरी, ग्रामथान र बुढी गङ्गाका कतिपय बस्तीहरूमा कटान र डुबानको समस्या देखिएको छ। बाढीका कारणले सयौं घर परिवार विस्थापित भएका छन्। दर्शकवृन्द, यस विषयमा थप जानकारी दिन यतिखेर हाम्रो सम्पर्कमा विराटनगरबाट जोडिनु भएको छ हाम्रा एभिन्यूज खबरदाता वीरेन्द्र शाह। वीरेन्द्र, विराटनगरको पछिल्लो अवस्था के छ? सँगसँगै मोरङका विभिन्न स्थानीय तहहरूमा डुबानको अवस्था रहेको छ। पछिल्लो अवस्था के छ? उद्धारको कार्यलाई कसरी अगाडि बढाइएको छ? सुशील, विशेष गरेर मोरङका अधिकांश चाहिँ पालिकाहरू अहिले डुबानमा रहेका छन्। तपाईँले अघि जानकारी दिए अनुसार नै अहिले विराटनगरका करिब 1500 घर परिवारहरू विस्थापित भएका छन् भने एकजनाको मृत्यु भएको छ। र विराटनगर महानगरपालिकाले चाहिँ विराटनगर महानगरपालिकाको विपद व्यवस्थापन बारे रेस्पोन्स टिम समेत बनाएको छ तत्काल विराटनगर महानगरपालिकाले। र यसको संयोजकमा महेन्द्र प्रधान लगायत सह संयोजकमा पुनम दाहाल रहेका छन्। यसको छुट्टै चाहिँ एउटा टिम खडा गरिएको छ जसको चाहिँ सम्पर्क नम्बर सहित नाम चाहिँ सार्वजनिक गरेको छ। विराटनगर महानगरपालिकाले क्विक रेस्पोन्सको लागि खाद्यान्न व्यवस्थापनको लागि पनि टिम चाहिँ। वीरेन्द्र, अहिले उद्धारका लागि त्यहाँको प्रशासनले के गरिरहेको छ? कस्तो प्रक्रिया अपनाएको छ? र त्यहाँ पीडित बनेका जो आफ्नो घरवास पानीले डुबिसकेपछिको अवस्थामा उनीहरूलाई वासस्थानका लागि स्थानान्तरणको व्यवस्था कसरी गरिएको छ? विशेष गरेर सुशील, अहिले धेरै ठाउँहरूमा जुन दिउँसो मैले हेरे अनुसार चाहिँ रङ्गेली, सुनवर्षी लगायत चाहिँ विभिन्न ठाउँहरूमा जुन डुबान गरिएको छ, बक्रहा नदी, केसरिया लगायतका चाहिँ नदीहरूले जुन विस्थापन गरेका छन् त्यसबाट विस्थापित भएका व्यक्तिहरू अहिले त्यहाँको सार्वजनिक स्कुलहरूमा रहेका छन्, आश्रय लिएर बसिरहेका छन् भने उनीहरूलाई चाहिँ स्थानीय पालिकाहरूले चाहिँ उद्धारको काम समेत गरिरहेका छन्। र कति पालिकाहरूले खाद्यान्नको व्यवस्थापन सँगसँगै तिरपालको व्यवस्थापन समेत गर्ने बताइरहेका छन्। र हामीले पाएको जानकारी अनुसार चाहिँ विराटनगर महानगरपालिकाको टिम पनि एकदमै सक्रियका साथ लागिरहेका छन्। र धेरैजसो ठाउँहरू जुन चाहिँ पानीहरू भनौँ न, पानीको जुन बहावलाई चाहिँ
अलिकति भित्र बस्तीमा डुबान नपरोस् भन्ने हेतुले धेरै ठाउँहरूमा जिसिपी लगाएर चाहिँ पानीको चाहिँ बहावलाई अन्त मोड्ने प्रयास समेत गरिएको छ। धेरै बस्तीहरूमा चाहिँ डुबान भएको कारणले गर्दाखेरि ती बस्तीमा चाहिँ पानीको बहावलाई कम गर्नको लागि निकास दिनको लागि धेरै पालिकाहरूले आफ्नै जिसिपीहरूलाई समेत परिचालन गरेको छ। वीरेन्द्र, यसरी तपाईँले जानकारी गराइरहँदाखेरि हरेक वर्ष मोरङका विभिन्न स्थानीय तहहरूमा नदीले कटान गर्ने भूभागमा नदी नियन्त्रणका लागि त्यहाँ बाँध पनि बाँधिएको हुन्छ, यद्यपि धेरै बजेटहरू पनि छुट्टिने गरेको छ, तर पनि यस्तो समस्या बारम्बार किन आइरहन्छ र यसको दीर्घकालीन समाधानका लागि प्रशासनले कस्तो कार्य गर्नुपर्ने हो? सुशील, एकदमै गम्भीर प्रश्न हो यो, र यहाँ मोरङका विभिन्न जुन चाहिँ पीडितहरू रहेका छन्, वर्षौँ नै यस प्रकारको समाचार तपाईँ हामीले नै चाहिँ टेलिभिजन मार्फत प्रसारण गर्छौँ, दुःखदायी भिडियोहरू समेत हामीले देख्छौँ। प्रशासनले केही रोके जस्तो गर्छन्, बाँसका चाहिँ टहराहरू, बाँसका चाहिँ भनौँ न बाँसलाई चाहिँ छेक्ने गरेर चाहिँ लगाउँछन्, लाखौँ रकम चाहिँ त्यहाँ लगाउँछन् त्यो, र तर त्यो रकम भने एक वर्ष समेत जुन लगानी गरिएको हुन्छ त्यो टिक्दैन। दीर्घकालीन चाहिँ रूपमा यसको निकास कुनै पनि पालिका भनौँ वा सम्बन्धित निकायले निकाल्दैनन्, यसको तत्काल यसको चाहिँ राहत उद्धारको काम गर्छन्, तर जुन दीर्घकालीन समस्याको समाधान गर्नुपर्ने हो त्यसतर्फ चाहिँ यहाँका सरकारवालाहरूले ध्यान नदिएकै कारण वर्षौँ नै डुबानमा पर्ने गर्छ। र एक प्रकारले हेर्ने हो भने सुशील, यो डुबानको समस्या वर्षौँ नै हुन्छ, सबैलाई जानकारी नै भएको छ, थाहा नै छ, तथापि पनि अग्रिम रूपमा चाहिँ यसको पूर्व तयारी समेत गरिएको हुँदैन, र यसलाई चाहिँ जहाँ जहाँ चाहिँ सङ्क्रमणको क्षेत्र रहेको छ, जहाँ जहाँ चाहिँ डुबान पर्ने एउटा अगावै जानकारी हुन्छ यहाँका पालिकाहरूलाई, यहाँको जिल्ला समन्वय समितिलाई, जिल्ला प्रशासन कार्यालयलाई। जानकारीका लागि धन्यवाद वीरेन्द्र। थप जानकारीका लागि, पछिल्लो खबर अध्यावधिका लागि हामी फेरि पनि जोडिने नै छौँ। दर्शकवृन्द, यतिखेर विभिन्न जिल्लामा वर्षा भइरहेको छ, वर्षाका कारण तराईका जिल्लाहरू डुबानमा परेका छन्, विशेष गरेर मोरङका विभिन्न स्थानीय तहहरू यतिखेर डुबानमा परेको अवस्था रहेको छ र सयौँ घर परिवारहरू विस्थापित भएका छन्। स्थानीय सरकारले बाढी नियन्त्रणका लागि विभिन्न पहल गरे पनि स्थायी रूपमा समाधान खोज्न नसक्दाखेरि आज पनि पीडितहरू पीडित बनेर घरबार विहीन भइरहेको अवस्था रहेको छ। र हामी पनि यो आग्रह गर्न चाहन्छौँ कि बाढीको समय रहेको छ, यसबाट सतर्कता आफैले पनि अपनाउन जरुरी रहेको छ। अब बाँकी खबर। अविरल वर्षापछि झापाको कन्काई नदीमा आएको बाढी बस्तीमा पस्दा 100 घर डुबानमा परेका छन्। कन्काईको एक भङ्गालो बस्तीमा पस्दा इलाका प्रहरी कार्यालय शिवगञ्ज पूर्वको बस्ती डुबानमा परेको हो। मेची, निन्दा, बिरिङ, कन्काई, रतुवा लगायतका नदीमा पानीको बहाव बढेको छ। यी नदीमा बाढी आउँदा भद्रपुर, कचनकवल, झापा, शिवसताक्षी, गौरीगञ्ज, गौरादह र दमक नदीमा बाढी आउँदा वर्षिनी त्यहाँका बस्ती प्रभावित हुने गरेका छन्। नेपाल रेड क्रस सोसाइटी झापाका सभापति लोकराज ढकालका अनुसार धेरै बस्ती डुबानमा परेको खबर आएका छन्। यस्तै पाँचगाछी सन्थाल बस्ती पनि डुबानमा परेको छ। जोखिममा रहेका स्थानीयलाई सुरक्षित स्थानमा लगिएको छ। जोखिम बस्तीमा नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायत परिचालन गरिएको स्थानीय प्रशासनले जनाएको छ। सप्तकोशी नदीमा पानीको बहाव बढ्न थालेसँगै तटीय क्षेत्रमा सतर्कता बढाइएको छ। बहाव बढेसँगै सुनसरी प्रशासनले नदीमा डुङ्गा चलाउन पूर्ण रूपमा रोक लगाएको छ भने सम्भावित जोखिमलाई मध्यनजर गर्दै माछा मार्ने तथा बाढीले बगाएर ल्याएका दाउरा नदीबाट झिक्न समेत प्रशासनले प्रतिबन्ध लगाएको हो। नदीको जलस्तर बढ्दो क्रममा रहेसँगै प्रशासनले कोशीको बाँध तथा स्पर र नोज अनुगमनको कार्यलाई समेत निरन्तरता दिएको छ। साथै सम्भावित विपत आइपरे खोज तथा उद्धारका लागि सुरक्षाकर्मीको टोली तयारी अवस्थामा पनि राखिएको छ। यद्यपि प्रशासनले नदीको बहाव बढ्दो क्रममा देखिए पनि अहिलेसम्म कहीँ कतै खतरा भने नरहेको जनाएको छ। कोशी ब्यारेज नियन्त्रण कक्षका अनुसार सोमबारसम्म सामान्य अवस्थामा रहेको नदीको बहाव पछिल्लो 24 घण्टा यता भने बढ्दो क्रममा रहेको छ। पूर्वी भेगमा जारी अविरल वर्षासँगै कोशी नदीको जलस्तर बढ्दो क्रममा देखिएको हो। ब्यारेज नियन्त्रण कक्षले जनाएको छ, पछिल्लो मापन अनुसार सप्तकोशी नदीमा पानीको बहाव 126,505 क्युसिक प्रति सेकेन्ड रहेको छ। ब्यारेजका 16 ढोकाहरू खोलिएका छन्।
केही समय परेको पानीले जनकपुर धाम जलमग्न भएको छ। जनकपुर धामका उपमेयर किशोरी शाहको घरमा मात्रै 2 फिटसम्म पानी जमेको छ। जनकपुरमा एसियाली विकास बैङ्कको ऋण सहयोगमा सडक र नाला बनाइए पनि डुबानको समस्या समाधान भएको छैन। सडक र नाला समयमा सफा नगर्दा डुबान भएको स्थानीयको आरोप छ। विगतमा वर्षात हुनुअघि नाला सफा गर्नुपर्ने कार्य यो पटक हुन सकेको छैन। नगर उपप्रमुख शाहले भने वर्षातमा पानीको निकास ठूलो समस्या रहेकोले आफूहरू पनि बुझिरहेको भन्दै समाधानको पहल भइरहेको बताएका छन्। लगातारको वर्षासँगै बोटवल बजार जलमग्न भएको छ। बोटवलको अस्पताल लाइन, पुष्पलाल पार्क, त्यस्तै ट्राफिक चोक, राजमार्ग चौराहामा बाढी पस्नुका साथै पानी जमेर आवत जावतमा समेत समस्या भएको छ। बजारको सडक निर्माण कार्य ठेकेदारले अलपत्र पार्दा राजमार्ग चौराहादेखि गोल पार्कसम्मको सडक अस्त व्यस्त बनेको छ। सडक निर्माण समयमा नहुँदा यो क्षेत्रमा पानी पर्दा भल र हिलो र घाम लाग्दा धुलोको समस्या हुने गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले उपत्यकामा हैजाका बिरामी बढेसँगै सतर्कता अपनाउन आग्रह गरेको छ। मन्त्रालयले गर्मी र वर्षायाम सुरु भएसँगै हैजा, झाडापखाला जस्ता रोग फैलिरहेकाले सावधानी अपनाउन आग्रह गरेको हो। खानेपानी, खाद्य पदार्थको गुणस्तरमा ध्यान दिन र सरसफाइमा ध्यान दिन पनि मन्त्रालयको आग्रह छ। अहिलेसम्म 12 जनामा हैजा पुष्टि भएको छ। हैजासँग मिल्दो लक्षण देखिए स्वास्थ्य संस्थामा जान पनि मन्त्रालयले अनुरोध गरेको छ। काठमाडौँको बाघ बजार र दिल्ली बजारको खानेपानी प्रदूषित भएको पाइएको छ। ती ठाउँका पानीमा मानिसको दिशामा पाइने जीवाणु इकोलाई पाइरुका साथै कोलिन फर्म समेत रहेको देखिएको छ। यसैबीच काठमाडौँ प्रशासनले जार, बोतल तथा ट्याङ्कर व्यवसायले वितरण गरेको पानीको गुणस्तर अनुगमन गर्न थालेको छ। मुलुकको अर्थतन्त्र दिनानुदिन उधो गतिमा छ। दैनिक प्रशासन सञ्चालन गर्न समेत धौ धौ छ मुलुकलाई। आम नागरिक भोक, रोग र अभावमा छन्। तर यता देउबा सरकारले भने पूर्व विशिष्टलाई करोडका सुविधा दिन प्रस्ताव अघि सारेको छ। विशेष खबरको साथमा प्लम्बर पाइप्स र फिटिङ टिकी रहन्छ, चली रहन्छ। नेपोवेट टायल्स, आफ्नै माटो आफ्नै साथ। शिवम, असली ओपीसी सिमेन्ट since 2003. सरकारले फेरि सार्वभौम संसदलाई छलेर सर्वोच्चको आदेशलाई उल्लङ्घन गर्दै पूर्व विशिष्टको सुविधाका लागि प्रस्ताव अघि बढाएको छ। अर्थतन्त्र संकटका बेलामा सरकारले पूर्व विशिष्टहरूलाई सुविधा दिने तयारी गरेको हो। सर्वोच्च अदालतको आदेश विपरीत सरकारले आवास, कर्मचारी, गाडी, इन्धन लगायतका सेवा दिने योजना बनाएको छ। पूर्व विशिष्टका लागि सेवा सुविधा दिने सरकारी निर्णय विरुद्ध सर्वोच्चले 2068 मक्सिर 22 आदेश दिएको थियो। सर्वोच्चको आदेशमा भनिएको थियो संसदबाट कानून बनाएर मात्रै सुविधा दिनु, तर फेरि सरकार संसद छलेर मन्त्री परिषदबाटै कार्यविधि बनाएर सेवा सुविधा दिन अघि सरेको छ, जुन कदम गलत भएको बताउँछन् पूर्व सचिव खेमराज रेग्मी। राज्यको स्रोत दोहन गर्नुपर्छ भन्ने यो चाहिँ गलत मानसिकताबाट चाहिँ अभिप्रेरित यो चाहिँ कदम हो। यो त्यसो हुनाले यसको सम्पूर्ण नेपालीहरूले चाहिँ घोर विरोध र भर्त्सना गर्नुपर्ने हुन्छ। एकातिर मुलुकमा गरिबी व्याप्त छ, अर्कोतर्फ अर्थतन्त्र मुलुकले धान्न सक्ने अवस्थामै छैन। मुलुकमा भुइँ मान्छेका दर्द सुनि नसक्नु छ। गरिब वर्गलाई बिहान साँझ एक गाँस जुहो गर्नै धौधौ छ। तर यता गृह मन्त्रालयले पूर्व प्रधानमन्त्री, पूर्व राष्ट्रपति, उपराष्ट्रपति, पूर्व प्रधान न्यायाधीश र पूर्व सभामुखलाई सुविधा दिने भन्दै अर्थ मन्त्रालयमा प्रस्ताव अघि बढाएको छ। अर्थबाट स्वीकृत भए लगत्तै मन्त्री परिषदबाट कार्यविधि पास गर्ने तयारी सरकारको छ। पूर्व प्रधान न्यायाधीश गोपाल प्रसाद पराजुली भने अन्य मुलुकमा पनि यस्ता सुविधा लिने प्रचलन रहेको भन्दै सरकारी प्रस्तावको बचाउ गर्छन्। यो कुरा त्यति धेरै अन्यायपूर्ण, त्यति धेरै लुटे, राष्ट्रलाई खाए भनेर जुन किसिमको अनुग्रह अतिरञ्जनकारी जसरीको शब्दहरू आइरहेछन्, मलाई लाग्छ यो आवश्यक चाहिँ छैन।
यो अरु देशहरुमा पनि यसको प्रचलन छ, त्यस्तो व्यवस्था छ। सेवा सुविधा पाउनेमा हालका पूर्व राष्ट्रपति र उपराष्ट्रपति एक एक जना, मन्त्री परिषदका पूर्व अध्यक्ष, पूर्व प्रधानमन्त्री 7 जना छन्। पूर्व प्रधान न्यायाधीश देखि पूर्व सभामुखहरूले पनि सुविधा पाउने छन्। संकटपूर्ण अर्थतन्त्रको अवस्थामा पनि आँखा बन्द गरेरै पूर्व विशिष्टलाई सुविधा दिन सरकार हतारिएको छ। बैतडी सदरमुकाममा राजमार्ग र जिल्लाका सरकारी कार्यालय जोड्ने मूल सडकमा झन्डै 60 लाख अनियमितता हुनबाट जोगिएको छ। ठेकेदारले अन्तिम भुक्तानी लिने क्रममा जनप्रतिनिधिले चासो दिँदा करिब 60 लाखको काम नगरेको पाइएको छ। बैतडीको गढी गोठाला पानी सडक कालोपत्री गर्ने काम चलिरहँदा दशरथ चन्द्र नगरपालिकाका प्रमुख पुष्कर राज जोशी दैनिक अनुगमनमा निस्कने गरेका छन्। लामो समयदेखि सडकको काम सम्पन्न हुन नसक्दा जोशीले आफ्नै निगरानीमा ठेकेदारलाई काम गराइरहेका हुन्। ठेकेदारले सडकको सबै काम सम्पन्न भएको भन्दै अन्तिम भुक्तानी लिने क्रममा दशरथ चन्द नगरपालिकाका नवनिर्वाचित जनप्रतिनिधिहरूले लागत अनुमान गर्दा करिब 60 लाखको कामै नगरी भुक्तानी हुन लागेको पत्ता लागेको थियो। नगरपालिकाले कडाई गरेपछि अहिले यसअघि पेटीमा ठेक्का दिएर काम गराइरहेको केएस कन्स्ट्रक्सनले बाँकी रहेको निर्माणको काम आफै गरिरहेको छ। गढीदेखि गोठाला पानीसम्मको टुटफुट भएको ठाउँमा यो प्रिमिक्स गर्ने काम गरियो, अनि यो यहाँनिर निर्माण व्यवसाय सङ्घको यहाँ अगाडिपट्टिको यो रिजिट यो आरसिसी ढलान पनि सम्पन्न गरियो, र लगायत यो खाने पानीको क्वार्टरसम्मको 150 मिटरलाई पनि हामी अहिले यसलाई पनि पिच काम गर्ने काम गरिरहेछौँ। गढी गोठाला पानीको करिब 1 किलोमिटर सडक कालोपत्रे गर्न 15 महिनामा सम्पन्न हुने गरी 2075 असारमा 3.5 करोडको भएको थियो। तर मुख्य ठेकेदार केएस कन्स्ट्रक्सनले पेटीमा दिएपछि सम्पन्न गर्नुपर्ने समयभन्दा थप 2 वर्ष बित्दा समेत पुरा काम हुन सकेको थिएन। पहिला अलकत्रा र गिट्टी दाउरामा पकाएर कालोपत्रे गरिए पनि यसपटक भने हट मिक्स प्लान्टबाट कालोपत्रे भइरहेको छ। अहिले गढी क्षेत्रमा अब त्यो केही 12-11 घन्टर जति बचेको छ भन्ने कुरा सुनेको छु मैले, त्यसलाई ठ्याक्कै हेर्नु पाएको छैन, त्यसलाई हेर्छु। पेटी ठेकेदारले काम सम्पन्न भएको दावी गरेपछि सडक को डिपिआर अध्ययन गर्दा मुख्य ठेकेदार केएस कन्स्ट्रक्सनले झन्डै 60 लाखको थप काम गर्दा पनि अझै 13 घनमिटर कालोपत्रीको काम बाँकी रहेको छ भने 24 वटा सोलर बत्ती जडान हुने क्रममा छन्। लोकेश साउद, बैतडी। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अमेरिकी एसपिपी सम्बन्धी पत्रमा मिति संशोधन गरिएको आरोप लगाएका छन्। मङ्गलबार काठमाडौँमा आयोजित कार्यक्रममा एसपिपीमा सहभागी हुने तत्कालीन प्रधान सेनापतिले लेखेको पत्रमा मिति संशोधन गरिएको उनको दावी छ। जनदबावले एसपिपी रोकिएको भन्दै अध्यक्ष ओलीले संशोधनका विषयमा अमेरिकी दूतावास बोल्नुपर्ने बताए। वास्तवमा म प्रधानमन्त्री नहुँदै एम्बेसीमा पठाइएको हो, एम्बेसीले सत्य बोलोस् भन्ने म चाहन्छु। अमेरिकन एम्बेसीले सत्य बोलोस्, नत्र भने चलानी नम्बर किन हातले लेखियो मेटेर, तिथि मिति पठाएको 27 अक्टोबर भनेर 27 को अङ्क किन हातले लेखियो। अध्यक्ष ओलीले एसपिपी बारे तत्कालीन प्रधान सेनापति राजेन्द्र छेत्रीबाट पनि यथार्थ जानकारी आउनुपर्ने बताए। एसपिपी आफ्नो समयमा ल्याएको र अहिले रोकिएको भन्दै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा ढाँटिएको उनको गुनासो छ। अध्यक्ष ओलीले माओवादी अध्यक्ष दाहालले एसपिपी ओलीको पालामा ल्याएको भनेर फट्याई गरिरहेको आरोप लगाए। एकजना नेताले पटक पटक भनिराखेका छन् यो केपी ओलीको समयमा एसपिपी अथवा स्टेट पार्टनरसिप प्रोग्राम केपी ओलीको समयमा ल्याएको थियो, अन्तर्राष्ट्रिय रूपमा पनि ढाँटिराखेका छन्, राष्ट्रिय रूपमा पनि ढाँटिराखेका छन्। केपी ओलीको समयमा ल्याएको थियो, अहिले मैले भूमिका खेलेर मैले रोकाएँ भनेर। अध्यक्ष ओलीले एसएमसिसीमा पनि प्रधानमन्त्री देउबा र दाहाल मिलेर सम्झौता गरेको ओलीको आरोप छ। एमसिसीलाई सभामुख अग्निप्रसाद सापकोटाको पदसँग साटेको उनको दावी छ।
नेकपा एमालेका पूर्व उपाध्यक्ष वामदेव गौतमले नेपाल कम्युनिस्ट पार्टी एकता राष्ट्रिय अभियान नामको नयाँ राजनीतिक दल घोषणा गरेका छन्। मंगलबार दिउँसो एक कार्यक्रमका बीच गौतमले आफ्नै संयोजकत्वमा नयाँ दल घोषणा गरेका हुन्। 75 केन्द्रीय सदस्यीय दलको सचिव डीबी कार्कीलाई बनाइएको छ। पार्टीमा एक अध्यक्ष, 7 उपाध्यक्ष र 1 महासचिव हुने गौतमले बताए। त्यस्तै दैनिक कार्य सञ्चालनका लागि 15 सदस्यीय स्थायी कमिटी बनाइने बताइएको छ। दलमा वामदेवका छोरा हरिश देव र पत्नी तुलस्या थापा पनि केन्द्रीय समिति सदस्यको रूपमा रहेका छन्। नयाँ दल घोषणा गर्दै गौतमले नेपालमा कम्युनिस्ट आन्दोलन नै धराशायी बन्दै गइरहेकाले त्यसलाई जोगाउन पार्टी खोल्नु परेको बताएका छन्। स्वार्थको निम्ति हामीले काम गरे होइन, नेपालको कम्युनिस्ट आन्दोलनलाई जोगाउनको निम्ति, यसलाई विकास गर्नको निम्ति, त्यसलाई त्यो गठबन्धनलाई कम्युनिस्ट पार्टीहरूका बिच सुदृढ किल्लाको रूपमा विकास गर्नको निम्ति मैले यो काम सुरु गरेको हुँ। गौतमले पार्टीमा नातेदारहरूलाई राखेको भन्नेमा कुनै सत्यता नरहेको पनि स्पष्ट पारे। उनले गत स्थानीय तहको निर्वाचनमा कम्युनिस्ट कमजोर बनेको स्पष्ट देखिएको भन्दै अब पनि कम्युनिस्ट एकताबद्ध नहुने हो भने आगामी निर्वाचनमा नेपाली कंग्रेसले बहुमत प्राप्त गर्ने दावी गरे। प्रयत्न गर्दाखेरि हामीले सफलता प्राप्त गरेनौ, त्यो अनुभवलाई आधार बनाएर आज हामीले पार्टी नै अगाडि सारेका छौँ। अध्यक्ष गौतमले एकीकृत भएको कम्युनिस्ट आन्दोलन र पार्टी अघि बढे मात्रै देश विकास सम्भव रहेको जिक्र गरे। गौतमले समाजवादी केन्द्र नेपाल, आधुनिक नेपाल समाजवादी पार्टी, नेकपा राष्ट्रवादी र निर्वाचन आयोगमा दर्ता नभएका आम नेपाली पार्टी र स्वतन्त्र वामपन्थी समूह मिलेर वामदेवको नेतृत्वमा नयाँ दल घोषणा गरेका हुन्। नेता गौतमले यसअघि नै नेकपा एमालेबाट अलग्गिएर नेकपा एकता अभियान गठन गरेका थिए। कहिले पार्टी सत्ता त कहिले राज्य सत्ताको प्रमुख बन्ने उत्कृष्ट चाहनाका कारण वामदेव अन्तर पार्टी सङ्घर्षमा सबैभन्दा धेरै प्रयोग भए। कुनै बेला पार्टीभित्र किङ मेकर समेत बनेका गौतम शक्ति क्षयकरण हुँदै राजनीतिको उत्तराधारमा निर्णायक मोडमा पुगेका छन्। तत्कालीन नेकपा एमालेले 2051 मध्यावधि निर्वाचनपछि ठूलो दलको हैसियतमा अल्पमतको सरकार बनायो। पार्टी अध्यक्ष मनमोहन अधिकारी प्रधानमन्त्री र महासचिव माधव कुमार नेपाल उप प्रधानमन्त्री भएर सरकारमा गएपछि वामदेव गौतमलाई उपमहासचिव बनाइयो। सरकारबाट एमाले हटेपछि वामदेवको उपमहासचिव पद खारेज गरियो। गौतमकै अगुवाईमा 2054 सालमा एमाले विभाजन भयो, तर 56 सालमा भएको निर्वाचनमा एक सिट पनि पार्टीलाई जिताउन नसकेपछि उनले एमालेमै पार्टी मिसाए। तर पार्टीमा बलिया महासचिव नेपाललाई छाडेर 7 महाधिवेशनमा उनी ओलीको पक्षमा उभिए। त्यसपछि ओलीको तारो बनेको माओवादीसँग सहकार्य गर्न लागे गौतम। तर गौतम 2064 सालको पहिलो संविधान सभा चुनावमा माओवादीकै सामान्य नेतासँग पराजित भए। 7 महाधिवेशनमा ओलीलाई साथ दिएका गौतम 8 महाधिवेशनमा पुग्दा झलनाथ खनालतिर लागे। 70 सालको दोस्रो संविधान सभामा बर्दिया र प्युठान दुवैतिरबाट चुनाव जितेका वामदेव त्यसपछि भएको संसदीय दलको चुनावमा पुनः ओलीको भक्कुण्डो बन्न पुगे। जति बेला झलनाथ खनाल र माधव नेपालबीच गठबन्धन बन्दै थियो, 10 महाधिवेशनमा ओलीलाई अध्यक्ष बनाउन सहयोगी त बने, तर समझदारी अनुसार ओलीले उनलाई केही दिएनन्। उल्टै एमाले माओवादी बीच सहकार्य भएको 2074 सालको चुनावमा समेत वामदेव गौतम पराजित हुन पुगे र रन्थनिए। उपनिर्वाचन लडेर संसदमा आउने र प्रधानमन्त्री बन्ने आकाङ्क्षाले उनलाई ओली र दाहालले नराम्ररी प्रयोग गरे। यतिसम्म कि नेकपा विभाजनको कारक वामदेवको अस्थिर प्रवृत्ति रहेको मानिन्छ। पुनः एमाले विभाजित भएपछि पनि उनको भूमिकालाई लिएर थुप्रै प्रश्न उठे। पछिल्लो समय उनले वाम एकताको मुद्दा अगाडि सारेर नेकपा एकता राष्ट्रिय अभियान बनाएर अघि बढेका छन्। उनको यो अभियानले सार्थकता पाउनेमा धेरैको आशंका छ। तर बितेका 3 वामदेव जसरी प्रयोग भए, अस्थिरताको पात्र जसरी बने, राजनीतिक जीवनको उत्तरार्धमा रहेका वामदेव अब फेरि कसैको भकुण्डो बन्लान् कि गोल गर्लान्, उनको राजनीतिक भविष्य निर्णायक मोडमा पुगेको छ। सत्तारूढ नेकपा एकीकृत समाजवादीले मुलुकमा बाह्य शक्तिहरूको चलखेल बढेर गएको बताएको छ। काठमाडौँमा सम्पन्न 2 केन्द्रीय परिषदको प्रथम बैठकमा प्रस्तुत राजनीतिक तथा साङ्गठनिक प्रतिवेदनमा मुलुकमा बाह्य शक्तिहरूको चलखेल बढेको
उल्लेख गरिएको छ। यस समाजवादीले मुलुकको आर्थिक अवस्था झन्झन् खस्कदै गएको र सबै आर्थिक सूचाङ्कहरू नकारात्मक र निराशाजनक रहेको पनि बताएको छ। चालु आर्थिक वर्षको जेठ महिनासम्ममा आयात 17,63,00,00,000 भएको छ भने निर्यात 1,58,00,00,000 मात्र भएको प्रतिवेदनमा भनिएको छ। प्रतिवेदनमा विदेशी मुद्राको सञ्चेति घट्दै गएको र सरकारको पुँजीगत खर्च लक्ष्यभन्दा ज्यादै न्यून रहेको उल्लेख छ। आफै सरकारमा भएको ए समाजवादीले महँगी आकाशिँदा सर्वसाधारण जनता आक्रान्त भएको निष्कर्ष पनि निकालेको छ। नेपाल र भारत बीच महाकाली एकीकृत विकास सन्धि भएको 26 वर्षपछि नेपालले पानी पाएको छ। नहर थालनी भएको 20 वर्षभित्र नहर निर्माण गरिसक्नुपर्ने भए पनि लामो समय नहर निर्माण ढिलाइका कारण गतिशील नरहेको नहर आयोजनालाई 26 वर्षपछि भारतले पानी दिएको हो। परीक्षणको रूपमा दिएको पानी नेपाली पक्षले पनि आवश्यक तयारी गरेर बुधबार पानी नहरमा ल्याउने गरी तयारी थालेको छ। र भोलि चाहिँ हामी चाहिँ यो हाम्रो चाहिँ एउटा चाडपर्व जस्तै किसानहरूको चाडपर्व जस्तै हाम्रो यो धान दिवस भन्ने हुन्छ, त्यो धान दिवस चाहिँ हामी टनकपुरको पानी ल्याएर 19 किलोमिटरमा ल्याएर हामी चाहिँ अब त्यही टनकपुरको पानीबाट फर्स्ट किसान खेतमा पुग्छ पानी अनि त्यहाँ चाहिँ हामीले रोपाई दिवस चाहिँ मनाउने चाहिँ कार्यक्रम राखेका छौँ। 3 दिनदेखि निरन्तर रूपमा टनकपुर नहरबाट नेपालतर्फ पानी आइरहेको छ। टनकपुर नहरबाट 26 वर्षपछि आएको पानीले असार 15 अर्थात् धान दिवसको दिन नहरको पानीबाट किसानहरूले धान रोप्ने कार्यक्रम समेत रहेको छ। निर्माण कार्य सम्पन्न भएको क्षेत्रलाई आधार बनाएर नहरमा पानी सञ्चालन गर्ने योजना सिँचाइ योजनाले बनाएको छ। शाखा नहर 22 शाखाहरू निर्माणको लागि हामी टेन्डर आह्वान गरिसकेका छौँ। यो अब 2-4 दिनमै त्यो टेन्डरहरू खुल्छ र अब तुरन्त केही 1-1.5 वर्षकै बिचमा चाहिँ किसानहरूको खेतमा चाहिँ सजिलै चाहिँ पानी पुग्छ। नेपाल भारत सन्धि भएको झन्डै 26 वर्षसम्म आउँदा मूल नहरको 18.5 किलोमिटर क्षेत्रमा मात्रै मूल नहर निर्माण भएको छ। ब्रह्मदेव क्षेत्रबाट 152 किलोमिटर लामो मूल नहर, 172 किलोमिटर लामो शाखा नहर र 1,024 किलोमिटरको शाखा नहर बनाउनु पर्नेछ। सुदूरपश्चिमको पहाडी जिल्लाहरूमा धमाधम लिफ्टिङ प्रविधिको खानेपानी आयोजनाहरू निर्माण हुन थालेका छन्। केही वर्ष अघि छिटफुट रूपमा मात्रै लिफ्टिङ प्रविधिबाट निर्माण भएका खानेपानी योजनाहरू सफल देखिन थालेपछि सुदूरपश्चिम प्रदेश सरकार र त्यहाँका स्थानीय तहहरूले पनि यो प्रविधिमा लगानी गर्न थालेका छन्। दार्चुलाको मालिकार्जुन गाउँपालिकामा सुदूरपश्चिमकै उच्च भूभागमा खानेपानीको योजना निर्माण भएको छ। मालिकार्जुन गाउँपालिका 2 साडीघाँटी कुटिया खोलाबाट नवालपानी गाउँमा 4 किलोमिटर ठाडो पाइपलाइन मार्फत करिब 1300 मिटर उकालोमा पानी तान्न 5 सोलर प्लान्ट जडान गरिएका छन्। स्थानीय 67 घर परिवारका लागि 4.5 करोड खर्च गरेर 2800 मिटरको उचाइमा खानेपानीको सुविधा पुगेपछि स्थानीयहरू दङ्ग परेका छन्। भूतलमा ठिक पानी कसरी हुने हो भन्ने सोच जाने नजाने हो, अहिले धेकै रिसेर हुने रहेछ भन्ने अब जानेले हो। खानेपानी बोक्दा बोक्दा हैरान भएका मालिकार्जुनका बासिन्दा मात्र होइन, बैतडीको सुर्नया 6 धुलीधारका स्थानीयहरू पनि उकालोमा पानी तानेर घर घरमा धारा बन्न थालेपछि हर्षित भएका छन्। बैतडीकै मेलौलीमा 8.5 करोडको लागतमा स्थानीय 500 घर परिवारलाई पुग्ने गरी सुदूरपश्चिमकै ठुलो लिफ्ट प्रविधिको खानेपानी योजना बन्दैछ। सुर्नया नदीबाट 1 किलोमिटरको भर्टिकल उचाइमा 35 किलोवाट क्षमताका 4 सोलर प्लान्टबाट मेलौलीमा खानेपानी पुर्याइएको छ। मेलौली जस्तै सिगाल गाउँपालिका 3 ठुलसैनमा पनि झन्डै 5 करोडको लागतमा लिफ्टिङ खानेपानी निर्माण हुन लागेको छ। 2 घन्टाको उकालोमा पानी बोक्नुपर्ने अवस्थाको यो गाउँमा अहिले 1 घर 1 धारा बन्ने क्रममा छन्। पानीकै अभावमा बुहारी भित्र्याउन गाह्रो पर्ने ठुलसैनमा अहिले त्यो समस्या हटेर गएको छ। अब यहाँ चाहिँ तपाईँको पानीको समस्या छ, पानीको नभएको ठाउँमा के छोडिदिने
भन्ने किसिमको प्रतिक्रिया आउँथ्यो र विवाह गर्न पनि समस्या हुन्थ्यो र जुन समस्याको अहिले यो पानीले गर्दाखेरि समाधान भएको छ। खानेपानीको चरम समस्या भएका विभिन्न ठाउँहरूमा अहिले लिफ्टिङ प्रविधिका ठुला ठुला खानेपानी योजनाहरू निर्माण भइरहेका छन्। उच्च भूभागमा रहेका बस्तीहरूमा खानेपानी पुर्याउन सोलर लिफ्टिङ प्रविधिका योजना निर्माण भए पनि उपभोक्ताका लागि व्यवस्थापन गर्न भने चुनौतीपूर्ण देखिन्छन्। इन्भर्टरको ग्यारेन्टी वारेन्टी पनि 2 वर्षको हो। त्यसपछि यसले बेला बेला मर्मत सम्हार त मागिरहन्छ। ग्राभिटी सिस्टम जस्तो त्यति सहज चाहिँ पक्कै पनि पम्पिङ सिस्टम हुँदैन। यो केही वर्ष अघिसम्म 6 फुट रूपमा लिफ्टिङ प्रविधिका खानेपानी बनाउन सुरु गरिएको थियो। अहिले खानेपानी डिभिजन कार्यालयले मात्र 16 वटा लिफ्टिङ प्रविधिमा आधारित योजना निर्माण गर्दैछ। यो प्रविधिका योजनाहरू सफल देखिएपछि पछिल्लो समय स्थानीय सरकारदेखि प्रदेश सरकारसम्मले लिफ्टिङ प्रविधिलाई प्राथमिकतामा राखेका छन्। लोकेश साउद, बैतडी। शेयर बजार आज पनि दोहोरो अङ्कले घटेको छ। आइतबार उछाला आएको शेयर बजार लगातार दोस्रो तेस्रो दिन पनि घटेको हो। आज निप्से 11.82 अङ्कले घटेर 1921 बिन्दुमा आइपुगेको हो। कारोबार रकम पनि उल्लेख्य रूपमा घटेको छ। आज 230 कम्पनीको 30,37,630 किता सेयर किनबेच हुँदा 1,05,82,46,000 रुपियाँको खरिद बिक्री भयो। क वर्गका कम्पनीहरूको मापक परिसूचक 3.22 अङ्कले घटेको छ। त्यस्तै उपसमूहतर्फ मङ्गलबार ब्याङ्किङ र जीवन बिमा समूह सामान्य अङ्कले बढेको छ भने बाँकी 11 समूहको सेयर मूल्य घटेको छ। ब्याङ्क 0.29 र जीवन बिमा समूह 96.9 अङ्कले उकालो लाग्दा निर्जीवन बिमा समूहमा 109.96 अङ्कको पहिरो आएको छ। म्युचुअल फन्ड र लगानी समूह बाहेक अन्य समूह दोहोरो अङ्कले घटेका छन्। आज पनि सिवाइसी नेपाल लघुवित्त वित्तीय संस्थाको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। उन्नति सहकार्य लघुवित्तको सेयर मूल्य 7.74% बढेको छ। त्यस्तै कृषि विकास ब्याङ्क, सनराइज फर्स्ट म्युचुअल फन्ड, एसियन लाइफ इन्सुरेन्स कम्पनी लगायतको सेयर मूल्य 5%भन्दा बढीले बढेको छ। लक्ष्मी इक्विटी फन्ड, जनरल इन्सुरेन्स कम्पनी, युनाइटेड आइडिआई, मारदी हाइड्रो पावर, सिङ्गटी हाइड्रो, नेपाल इन्सुरेन्स लगायत कम्पनीका लगानीकर्ताले बढी घाटा बेहोरेका छन्। काठमाडौँस्थित संयुक्त राष्ट्रसङ्घीय उच्च आयुक्तको कार्यालय युएनएचसिआर अघि रोहिङ्ग्या शरणार्थीले प्रदर्शन गरेका छन्। संयुक्त राष्ट्रसङ्घले जारी गरेको मानवाधिकार सम्बन्धी विश्वव्यापी घोषणा पत्रले उल्लेख गरेका अधिकारको माग गर्दै आन्दोलन गरेका हुन्। बालबालिका पढ्नबाट वञ्चित भएको र बस्न पनि समस्या रहेकाले प्रदर्शनमा उत्रिएको रोहिङ्ग्या शरणार्थीले बताएका छन्। हामीसँगै पैसा छैन, के हो यता पसलमा गएर अहिले चिया खाने गाह्रो छ नि, 30 रुपियाँ 35 रुपियाँ हुन्छ। यसपछि हाम्रो सबै भाडा पुलिस सर पनि युएनएचसिआरको दीप श्रेष्ठ कु गर्ने ठुलो मान्छे हो, उसलाई यस्तो गरेर हामी हाम्रो बच्चाहरूलाई दुःख दिएको, हामी एकदम शान्त आन्दोलनमा आएको। म्यानमार, श्रीलङ्का, पाकिस्तान, अफगानिस्तान, सोमालिया, नाइजेरिया लगायतका देशबाट नेपालमा शरणार्थीको रूपमा आएका उनीहरूले युएनएचसिआरले चासो नदिएको गुनासो गरेका हुन्। युएनएचसिआरले आर्थिक तथा सामाजिक गतिविधिहरूमा चासो नदिँदा मानवाधिकारको हनन भएको उनीहरूको भनाइ छ। प्रदर्शनकारीले सोमबार प्रहरी प्रशासनबाट महिला बालबालिकाहरू कसैको प्रवाह नगरी लाठीचार्ज गरेर निर्दयको भाव देखाएको गुनासो गरेका छन्। रोहिङ्ग्या शरणार्थीहरूले बालबालिकाको अधिकार हनन गरिरहेको भन्दै सोमबारबाट विरोध प्रदर्शन गरेका छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। नेपाली राष्ट्रिय क्रिकेट टोली आज क्यानाडा प्रस्थान गरेको छ। आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत श्रृङ्खला तयारीका लागि नेपाली टोली आज बिहान त्यसतर्फ प्रस्थान गरेको हो। भिजा र उडान टिकटका कारण यसअघि टोलीले क्यानाडा भ्रमण अनिश्चित बनेको थियो। नेपाली टोलीलाई हिजो राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव टङ्कलाल घिसिङले सोमबार विदाई गरेका थिए। नेपालले क्यानाडाको राष्ट्रिय टोलीसँग जुलाई 4 र 5
दुईवटा एक दिवसीय श्रृङ्खला तथा स्थानीय क्लबसँग एक खेल खेल्ने तालिका छ। विश्वकप क्रिकेट लिग टू अन्तर्गत नेपाल, स्कटल्यान्ड र नामिबियाको एक दिवसीय श्रृङ्खला असारको 27 गतिदेखि सुरु हुनेछ। नेपालले असार 27 र 28 गते नामिबियासँग तथा 29 गते र साउन 1 गते स्कटल्यान्डसँग खेल्ने तालिका छ। लिग टूमा नेपाल तालिकाको 5 स्थानमा छ। नेपालले 16 खेलमा 7 जित 8 हार र 1 बराबरी सहित 15 अङ्क जोडेको छ। आइसिसी विश्वकप क्रिकेट लिगमा नेपालले 20 खेल खेल्न बाँकी रहेको छ। अब पालो खास खास खबरको। स्कुल बसको ठक्करबाट विद्यार्थीको मृत्यु भएपछि मोरङको रङ्गेलीमा तनाव भएको छ। रङ्गेली नगरपालिका साथमा रहेको माउन्ट मकालो इङ्ग्लिस बोर्डिङ स्कुलको बसको ठक्करबाट स्थानीय महादेव मण्डलका 5 वर्षका छोराको मृत्यु भएपछि तनाव भएको हो। ठक्करबाट स्थानीय नरेश मण्डलकी 5 वर्षीय छोरी गम्भीर घाइते भएकी छन्। उनको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। दुर्घटनाको कारण खुलेको छैन। नेपालमा थप 44 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 1852 जनाको पिसिआर परीक्षण गर्दा 38 र 1940 जनाको एन्टिजेन परीक्षण गर्दा 6 जनामा संक्रमण पुष्टि भएको हो। 24 घण्टामा 17 जना कोरोना संक्रमणबाट मुक्त भएका छन्। हाल देशभर 299 जना सक्रिय संक्रमित रहेका छन्। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा मात्रै 24 जना कोरोनाका नयाँ संक्रमित थपिएका छन्। काठमाडौँमा 18, भक्तपुरमा 1 र ललितपुरमा 5 जना कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै काठमाडौँ उपत्यकामा सक्रिय संक्रमितको संख्या 130 पुगेको छ। अविरल वर्षाका कारण इटहरीका विभिन्न क्षेत्र डुबानमा परेका छन्। इटहरी उपमहानगरपालिकाको 20, 2, 8, 7, 3, 4 लगायतका विभिन्न ठाउँ डुबानमा परेका हुन्। इटहरीको बुढी खोला टेग्रा खोरामा पनि पानीको सतह बढेको छ। इटहरीमा टेग्रा र बुढी खोलाले वर्षामा डुबानको समस्या हुने गर्दछ। नेपाल पर्वतारोहण सङ्घका अध्यक्ष मिना नोर्बु शेर्पाको नेतृत्वको समूहले प्रधानमन्त्री शेरबहादुर देउवालाई भिडगरी पर्वतारोहण क्षेत्रमा देखिएका चुनौतीहरूका विषयमा ध्यान आकर्षण गराएको छ। पछिल्लो समय मौसम परिवर्तनका कारण हिमालहरूमा परेको प्रभाव न्यूनीकरणमा ध्यान दिन प्रधानमन्त्री देउवालाई टोलीले आग्रह गरेको हो। शहरी विकास मन्त्री मेचमणि चौधरीले सरकारले आगामी मङ्सिर 21 गते सङ्घ र प्रदेशको निर्वाचन घोषणा गर्ने तयारी गरेको बताएका छन्। आज काठमाडौँमा भएको एक कार्यक्रममा उनले सरकारले निर्वाचन गर्ने मिति नै नतोकेको भए पनि 2-3 महिनामा निर्वाचन घोषणा गर्ने तयारी रहेको बताएका छन्। मन्त्री चौधरीले मुलुकलाई सही बाटोमा लैजाने राम्रो भिजन भएको नेतृत्वको रूपमा कमी रहेको उल्लेख गरे। नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य दिनानाथ शर्माले नेकपा एकीकृत समाजवादीको मन्त्री फिर्ता गर्ने निर्णय अपरिपक्व भएको बताएका छन्। मङ्गलबार काठमाडौँमा भएको एक कार्यक्रममा उनले 4-5 महिनामा कुनै पनि मन्त्रीले कामको परिमाण दिन नसक्ने भन्दै एउटा निश्चित अवधि काम गर्न पाउने अधिकार मन्त्रीलाई दिनुपर्ने बताएका छन्। सभामुख अग्निप्रसाद सापकोटा नेतृत्वको संसदीय प्रतिनिधिमण्डल आज अजरबैजानतर्फ प्रस्थान गरेको छ। अजरबैजानको संसदको आयोजनामा असार 16-देखि 18 बाकुमा हुन गइरहेको असंलग्न आन्दोलन संसदीय सञ्जालको सम्मेलनमा सहभागी हुन उनी त्यसतर्फ प्रस्थान गरेका हुन्। कार्यक्रममा सभामुखले असंलग्न आन्दोलनको आवश्यकता एवं महत्त्वका विषयमा सम्बोधन गर्ने कार्यक्रम छ। अब पालो एभिन्युज एट मौसमको। पछिल्लो 24 घण्टामा कर्णाली र मध्य प्रदेशका 1-2 स्थानमा र बाँकी प्रदेशका केही स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षा भयो। आज राति देशका धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। साथै प्रदेश 1 मध्य प्रदेश, बागमती प्रदेश, गण्डकी, लुम्बिनी प्रदेशका थोरै र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 25 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यसहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।